आर्जन गर्ने बाटो मात्रै होइन, व्यवसायलाई मात्रै हेर्ने होइन, एउटा फाइदालाई मात्रै हेर्ने होइन र उपभोक्तालाई पनि हेर्नुपर्छ भन्ने कुरामा अडिक छु। मलाई कुनै व्यवसायले भन्नुभएको छैन होइन, म त एउटै अध्यक्ष रहिरह्यो, चेन्ज गर्नुपर्छ भन्ने कुरा कसैको पनि कुरा आएको छैन, अहिलेसम्म सुनेको छैन। मैले एउटा संस्थापक अध्यक्ष भइसकेपछि मेरो चाहना चाहिँ के हो भने अब नयाँ पिँढी आओस्, यसमा मैले हस्तान्तरण गर्न सकुँ र यो सङ्घलाई मैले भन्दा अझै राम्रोसँग सञ्चालन गरेर अगाडि बढाओस् भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। म नेपाल कस्मेटिक व्यवसायको जन्मदाता, जसरी मैले यो संस्थामा संस्थापक अध्यक्ष भएर काम रहेँ, मलाई पदप्रतिको कुनै पनि लोभ लालचना छैन। मैले चाहिँ यो संस्थालाई कसरी अगाडि बढाएर लान सक्छु भन्ने नै मेरो जिम्मेवारी कुरा हो। कम्पनीहरूले हेर्ने दृष्टिकोण, डिलरले हेर्ने दृष्टिकोण र व्यवसायले हेर्ने दृष्टिकोणमा चाहिँ फरक थियो। एउटा सङ्घले गरेको कामप्रति उहाँहरूको धेरै विश्वसनीयता बटुलिएको छ सङ्घले, त्यसले गर्दा आशावादी हुनुहुन्छ भोलिका दिनमा अझ सहज रूपले जान्नेछ भन्ने मलाई लाग्दछ। कस्मेटिक कम्पनी र नेपाल कस्मेटिक व्यवसाय सङ्घ भनेको नङ्ग्रा मासुको सम्बन्ध हो। जुन किसिमका सामग्रीहरू, नक्कली सामानहरू थिए, ती विस्थापित भएको अवस्था छ र ती व्यवसायहरूले जुनले चाहिँ नक्कली सामानको कारोबार गर्नुहुन्थ्यो व्यवसायहरू, उहाँलाई पनि हामीले सचेत गराउँदै उहाँले पाएको सुविधाहरू पाउनु भएको थिएन। त्यसले गर्दाखेरि अब तिनलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ त एउटा होइन, यसमा चाहिँ सहजीकरणमा चाहिँ अब धेरै व्यवसायहरू लाभान्वित हुनुभएको छ। हिजो एउटा प्यान भ्याटको समस्या थियो, त्यो पनि हामीले एउटा सरलीकरण गरेका छौँ। नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, अहिलेको जल्दो बल्दो विषय सामान्य मान्छेहरूको मनै चेतना भइसकेको स्किन केयर हुनुपर्छ भन्ने यो विषयमा आज हामी केही तपाईँहरूलाई सल्लाह सुझाव दिने हेतुले आज तेस्रो ठाउँमा आएका छौँ, नेपाल कस्मेटिक व्यवसाय सङ्घको कार्यालयमा छौँ। आज हामी तपाईँहरूलाई केही सचेतना जगाउने हिसाबले हामीसँग त्यस्तो व्यक्तित्व ल्याएका छौँ जुन व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ, रञ्जित पौडेल या लक्ष्मी प्रसाद पौडेल हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। भनिसके मैले अगाडि नै ओपनिङमा जुन कस्मेटिकको केही सचेतना मूलक केही कामहरू भनेर होइन, के अलिकति बताइदिनु न यो सम्बन्धी के काम गरिराख्नु भएको छ। धन्यवाद। सर्वप्रथम त नेपाल कस्मेटिक व्यवसाय सङ्घको यो कार्यालयमा आएर मलाई दुई शब्द बोल्न दिनुभएकोमा, के छ भने कस्मेटिकमा गुणस्तरीयको धेरै समस्याहरू छ। अब हाम्रा उपभोक्ताहरूले पनि गुणस्तरीय सामग्री पाएको अवस्था छैन, यसलाई हामीले गुणस्तरीय सामग्री प्रयोग गरौँ, उद्यमशील मार्फत आन्तरिक औद्योगिकरणको विकास गरौँ भन्ने नाराका साथ अहिले हामीले यो कार्ययोजना अगाडि बढाएका छौँ। यसमा सचेत हुनुपर्छ, सबै उपभोक्ताहरू सचेत हुनुपर्छ, गुणस्तरीय सामग्रीहरू प्रयोग गर्नुपर्छ भन्ने नै विशेष हो। हाम्रो दर्शकलाई थोरै पनि अवगत भइसकेको छ किनभने योभन्दा ठ्याक्कै एक वर्ष अगाडि मैले तपाईँसँग लिएको थिएँ, तपाईँको कार्यकाल नै थियो त्यति बेला पनि, हुन त दुई कार्यकाल तपाईँले सकिसक्नु भएको छ अध्यक्ष पदमा रहेर होइन, तपाईँको यो दुई कार्यकालभित्र परिवर्तन भएका कुराहरू समस्या थियो भन्नुभएको थियो होइन, यहाँभन्दा पहिला यस्तो थियो, यस्तो समस्याहरूमा गुज्रिरहेको थियौँ, मैले केही कोसिस गरेका छु भन्नुभएको थियो। अहिले त एक वर्ष पनि भइसक्यो, अब लगभग भन्यो भने कस्मेटिक व्यवसाय सङ्घले अर्को कार्यकालको निर्वाचन गर्दैसके अरे होइन, नजिकै छ। यो बिचमा रहिरहँदाखेरि तपाईँले गरेका परिवर्तनका कामहरू, धन्यवाद यहाँलाई। हामीले तपाईँको मिडिया मार्फत दोस्रो साधारण सभा हामीले घ्याम्पे डाँडामा गरेका थियौँ, त्यहाँ पनि तपाईँ र मेरो एउटा संवाद चलेको थियो, त्यसमा मैले व्यवसायका समस्या, उपभोक्ताका समस्याका विषयमा चाहिँ कुराकानी गरेको थिएँ। म संस्थापक अध्यक्षबाट यहाँसम्म आइराख्दाखेरि व्यवसायलाई मात्रै नभइकन एउटा व्यवसाय भनेको आर्जन गर्ने बाटो मात्रै होइन, व्यवसायलाई मात्रै हेर्ने होइन, एउटा फाइदालाई मात्रै हेर्ने होइन र उपभोक्तालाई पनि हेर्नुपर्छ भन्ने कुरामा अडिक छु। र आजका दिनसम्म मैले काम गर्दाखेरि उपभोक्ताका विषयमा के छन् अप्ठ्याराहरू र व्यवसायका के छन् अप्ठ्याराहरू, तिनलाई एउटा सामूहिक हिसाबले एउटा सङ्घको माध्यमले कसरी अगाडि बढाउन सकिन्छ, नेपाल सरकारको सहकार्य, यसमा लागेका विभिन्न व्यवसायमा आधारित व्यवसायहरू, कस्मेटिक व्यवसायहरूको गुनासोलाई सल्लाहलाई अब कसरी न्यायोचित तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा नै मेरो केन्द्रित रह्यो। यसरी मैले काम गरी जाँदाखेरि अब व्यवसायमा रहेका प्यान भ्याटका कुराहरू अब उपभोक्ताले पाउने सर एकैछिन रोके, यो
परिवर्तन गर्ने त संस्थाको उद्देश्य थियो होला होइन, मतलब सहज बनाउने चाहिँ संस्थाको उद्देश्य हो, तर तपाईँको कार्यकालभित्र भएका परिवर्तनहरू बुदागत रूपमा भन्नुपर्दा पनि यो चाहिँ भयो है, सहजै भएको छ भन्ने लागेको हजुरको भ्यूमा चाहिँ होइन? यसमा चाहिँ सहजीकरणमा चाहिँ अब धेरै व्यवसायहरू लाभान्वित हुनुभएको छ। हिजो एउटा प्यान भ्याटको समस्या थियो, त्यो पनि हामीले एउटा सहजीकरण गरेका छौँ। प्यानमा दर्ता हुनुपर्छ, सरकारलाई ट्याक्स तिर्नुपर्छ, र कतिपय उपभोक्ताले पनि एउटा गुणस्तरीय सामान नपाएको अवस्था थियो, त्यसलाई हामीले जन एउटा अन्तर्क्रिया कार्यक्रम मार्फत लाई अब उपभोक्तालाई पनि हामीले चाहिँ सँगसँगै लानुपर्छ, गुणस्तरीय सामान उपलब्ध गराउनुपर्छ भन्ने विषय पनि हामीले गऱ्यौँ। त्यही नै हामीले सफल मान्नुपर्छ। यहाँसम्म आइपुग्दाखेरि आज बजारमा जुन जुन किसिमका सामग्रीहरू नक्कली सामानहरू थिए ती विस्थापित भएको अवस्था छ, र ती व्यवसायहरूले जुनले चाहिँ नक्कली सामानको कारोबार गर्नुहुन्थ्यो व्यवसायहरू, उहाँलाई पनि हामीले सचेत गराउँदै किनभने तपाईँहरू पनि उपभोक्ताको विषयमा चाहिँ अलिकति स्वयं भएर जानुपर्छ र उपभोक्तालाई पनि सही सामग्री दिनुपर्छ भन्ने उपलब्धि भनेको सम्भवतः नेपाल कस्मेटिक व्यवसाय सङ्घले गरेको यो ठुलो उपलब्धि मान्नुपर्छ। धेरैलाई चासो छ किनभने कस्मेटिक व्यवसायमा लाग्नुभएको, यो व्यवसायमा लाग्नुभएको धेरै हुनुहुन्छ। केही समय अगाडि, केही महिना अगाडि यही अन्तर्क्रिया कार्यक्रम चलिरहँदा फेरि धेरै खाले यस्ता इस्यु उठेका थिए, अझैसम्म पनि केही पहल नभएको हो कि जस्तो सबैको गुनासो एक प्रकारकै थिए, डिस्ट्रिब्युटरले व्यवसायलाई, व्यवसायसँगले डिस्ट्रिब्युटरलाई भएका आरोपहरू धेरै थिए। बिचमा के खाले भयो त्यस्तो सम्झौताहरू, फेरि पछाडि मिटिङ भए केही भए? यसको विषयमा के छ भने कस्मेटिक व्यवसायहरू आज काठमाडौँमा रहेर पनि यत्रतत्र धेरै ठाउँमा छरिरहनु भएको छ। उहाँले आफ्नो गुनासोलाई सम्बन्धित निकायसँग पुग्ने एउटा माध्यम थिएन। नेपाल कस्मेटिक व्यवसाय सङ्घ त्यस्तो माध्यम बन्यो कि सबै व्यवसायहरूले न्यायचित हिसाबले कम्पनीहरूले हेर्ने दृष्टिकोण, डिलरले हेर्ने दृष्टिकोण र व्यवसायले हेर्ने दृष्टिकोणमा चाहिँ फरक थियो। अब हामीले दोष कसैलाई लगाइरहँदाखेरि के हो त यथार्थ कुरो भन्ने कुरामा चाहिँ हामीले बुझ्नु पनि जरुरी छ। कम्पनीबाट हुने र डिलरबाट हुने सेवा सुविधाका विषयहरूमा व्यवसायहरू अनभिज्ञता हुनुहुन्थ्यो, उहाँले पाएको सुविधाहरू पाउनु भएको थिएन। त्यसले गर्दाखेरि अब तिनलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ त एउटा हाम्रो कस्मेटिक कम्पनी र नेपाल कस्मेटिक व्यवसाय सङ्घ भनेको नङ्ग्रा मासुको सम्बन्ध हो। यो सम्बन्धलाई हामीले कसरी अडिक बनाएर जान सकिन्छ, नेपालभरि यसलाई कसरी काम गर्न सकिन्छ, नेपालभरिका व्यवसायलाई कसरी समेट्न सकिन्छ, र उत्पादक कम्पनीहरूका सामग्रीहरू नेपालभरि नै तपाईँको एउटा डिस्ट्रिब्युसन गर्ने काम र उपभोक्ताले पाउने काम, व्यवसायले पाउने फाइदाका विषयमा धेरै कुराहरू थिए। यसमा हामीले तपाईँको मिडियालाई पनि हामीले बोलाएका थियौँ त्यस अन्तर्क्रिया कार्यक्रममा, कम्पनीको र व्यवसायसँगको अन्तर्क्रिया कार्यक्रम थियो, त्यसमा पनि हामीले धेरै कुराहरू जान्ने अवसर पनि पायौँ र कतिपय व्यवसायलाई हाम्रो गुनासोको बारेमा भन्ने अवसर पनि पायौँ। त्यो एउटा फलदायी काम पनि हो, हामीले सुरुवात गरेका छौँ, यो अझै पूर्णता छैन होइन। यसले गर्दाखेरि अब समग्र किनभने सचेत भइसक्नु भएको छ आम व्यवसायहरू पनि, एउटा सङ्घले गरेको काम प्रति उहाँहरूको धेरै विश्वसनीयता बटुलिएको छ सङ्घले, त्यसले गर्दा आशावादी हुनुहुन्छ भोलिका दिनमा अझ सहज रूपले जान्नेछ भन्ने मलाई लाग्दछ। पक्कै पनि, किनभने कुनै गुनासो कमेन्ट आएन भने सङ्घ सुधारिने मौका त्यो पक्कै पनि पाउँदैन होइन। कसैप्रति सन्तुष्ट भइदियो भने के का लागि गर्ने भन्ने पनि हुन्छ पोजिटिभ हिसाबले हेर्दाखेरि होइन। धेरैलाई अवगत छ तर कति हेरिराख्नु भएको नयाँ व्यवसायीहरू पनि हुनुहुन्छ होला। एउटा कस्मेटिक व्यवसायको अध्यक्षसँग छौँ हामी यति बेला, दुई कार्यकाल सकिसक्नु भएको छ, निर्वाचन नजिकै नै आउँदैछ, अब के छ योजनाहरू, फेरि छोड्ने हुनुहुन्छ कि पदलाई फेरि आफै लिने कोसिस गरिराख्नु भएको छ, के छ अलिकति अवगत गराउनुहोस्? यस विषयमा म एउटा संस्थापक अध्यक्ष भइसके पछाडि मैले चार वर्ष दुई कार्यकाल चाहिँ मैले सम्पन्न गरिसकेको छु। अब सङ्घ यही पुसको 26 गते अन्तिम शनिबार सङ्घले आफ्नो वार्षिक साधारण सभा तेस्रो साधारण सभा मनाउँदैछ। अब व्यक्तिगत हिसाबमा मैले संस्थालाई गरेको योगदान र व्यवसायले मबाट एउटा सङ्घको अध्यक्षबाट पाउनु भएको जुन कामप्रति मैले गर्न सकेका कामहरूको एउटा विश्लेषण पक्कै पनि हुनेछ, र आम व्यवसायहरूले चाहनु भयो भने होइन उहाँले एउटा यस्तो टिम आयो भने संस्था अगाडि बढ्न सक्थ्यो र मेरा समस्या पनि राख्न सक्थे, अथवा यो अध्यक्ष आयो भने अथवा यो कमिटी आयो भने चाहिँ मैले कुराकानी राख्न सक्थेँ भन्ने किसिमको उहाँको जिज्ञासा होला। यदि अब मलाई त्यो भार त्यो एउटा अध्यक्ष बनिराख्ने जुन किसिमको व्यवसायहरूले दिनुहुन्छ एउटा चाहना उहाँहरूको पनि हो, अब यसलाई मैले चाहिँ अब मेरो एउटा संस्थापक अध्यक्ष भइसकेपछि मेरो चाहना चाहिँ के हो भने अब नयाँ पिँढी आओस्, यसमा मैले हस्तान्तरण गर्न सकु र यो सङ्घलाई मैले भन्दा अझै राम्रोसँग सञ्चालन गरेर अगाडि बढाउँछ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। यो अहिले मैले चाहिँ म यही पोस्टमा बसिरहन्छु र मैले अझै पनि काम गर्छु भन्दा पनि र आम व्यवसायहरूको चासो गुनासो उहाँहरूको सरसल्लाह नै ठुलो भूमिका रहन्छ। यसले गर्दाखेरि हामीले पुस 26 गतिको दिनलाई कुर्न पर्ने हुन्छ।
पक्कै पनि त्यो दिन कुर्दाखेरि विजय हजुरको पनि भएको हेर्न चाहन्छौँ, किनभने राम्रो काम गर्नुभएको छ भन्ने हाम्रो पनि आशय हो होइन। तर दुई कार्यकाल रहिरहँदा फेरि तपाईँलाई चाहिँ पदप्रतिको मोह हो कि आम व्यवसायीहरूले नै सुनाउनु भएको हो? तपाईँले यसलाई कसरी बुझ्नु पऱ्यो होइन तपाईँको मिडिया मार्फत, किनभने मिडिया भनेको आज एउटा ठुलो अङ्ग पनि हो, किनभने उसले एउटा राम्रो कुरालाई पनि पोइन्टेड गरेर लिएर जान्छ। तपाईँले यी कुराहरू भनिराख्दा पनि म नेपाल कस्मेटिक व्यवसायको जन्मदाता, जसरी मैले यो संस्थामा संस्थापक अध्यक्ष भएर काम रहेँ, मलाई पदप्रतिको कुनै पनि लोभ लालचना छैन। मैले चाहिँ यो संस्थालाई कसरी अगाडि बढाउन लान सक्छु भन्ने नै मेरो जिम्मेवारी कुरा हो। अब तपाईँलाई अघि नै मैले भनिसकेँ, कस्मेटिक व्यवसायहरू आज एक ठाउँमा मात्रै सीमित हुनुहुन्न, सबैतिर छरेर बस्नु भएको छ, सबैका समस्या हुन छन्। तर समस्या पोख्ने चौतारोको थिएन, हामीले चौतारोको निर्माण गरेका छौँ, व्यवसायहरूको एउटा सङ्गठन छ। अब उहाँलाई यो सङ्गठनमा बसिरहे पछाडि उहाँलाई हिजो भोलि एउटा सिङ्गल प्रतिस्पर्धी गर्नु पर्थ्यो, समस्याहरू सिङ्गलै सुल्झाउनु पर्थ्यो भने अब त्यस्तो अवस्था छैन, सङ्घ छ, एउटा सङ्घ हाम्रो गठन भइसकेको अवस्था छ र यसले राम्रो काम गरिसकेको अवस्था पनि छ, र व्यवसायहरूलाई आफ्नो हितका कुराहरू, आफ्नो गुनासाका कुराहरू राख्ने माध्यम बनिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि मैले सम्पूर्ण व्यवसायहरूलाई के भन्न चाहन्छु भने, अब तपाईँहरूले तपाईँको हातमा छ यो व्यवसायहरूलाई सुदृढ बनाएर लिएर जाने, यो सङ्घलाई चाहिँ दायित्व प्रदान गर्ने र राम्रो काम गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूको पनि ठुलो योगदान छ। यसमा तपाईँले आफ्नो ठाउँबाट उठेर लाग्नुपर्छ, किनभने मलाई पदको लोभ भन्दा पनि मैले तपाईँ सामाजिक काम गर्ने हो, सामाजिक प्रतिष्ठाका कामहरू गर्ने हुन्, व्यवसायका हक हितका लागि काम गर्ने हुन्। त्यसैले गर्दाखेरि यो सम्पूर्ण भार सम्पूर्ण व्यवसायहरूलाई छ, उहाँहरूले आफ्नो समस्यालाई, आफ्नो सुझावलाई, आफ्नो गुनासालाई राख्न सक्नुहुनेछ, त्यही नै हो। पक्कै पनि धेरैको जिज्ञासा थियो होला, मैले त्यो परिपूर्ति गर्न चाहेको मात्र हो, किनभने दुई कार्यकालसम्म कसरी रहनुभयो होला, के खाले थियो होला भन्ने एन्सर आओस् भन्ने तरिकाले हो होइन। एउटा पद वहन गरिरहँदा फेरि जिम्मेवार धेरै हुँदा फेरि आफूलाई पनि त्यस्तो खाले एक किसिमको हुन्छ नि गुनासो हुन सक्छन् होइन, जसले धेरै भनिराख्नु भएको छ यो कार्यकाल यसले ह्यान्डल गरिराख्यो भन्नेहरूलाई, तपाईँ पनि त केही गुनासो होला नि, मैले यति गरिरहेको छु, यस्तो संस्थाको लागि यति मैले यति मरिमेटिराखेको छु, तर भन्ने कुनै तपाईँलाई गुनासो भए? खासै त्यस्तो व्यवसायीहरूको लागि होइन, मैले चाहिँ सामाजिक काम गर्ने हो, सामाजिक प्रतिष्ठाका लागि काम गर्ने र सङ्घका लागि काम गर्ने हो। यसमा मलाई मेरो आफ्नो पर्सनल फाइदा केही पनि छैन, व्यक्तिगत फाइदा केही पनि छैन यसमा। मलाई सबै व्यवसायहरू एकजुट भएर अगाडि बढ्न सक्नुभयो भने, उहाँका समस्यासँग सम्बोधन हुन सक्यो भने नै प्रमुख विषय हो। मलाई कुनै व्यवसायले भन्नुभएको छैन होइन, म त एउटै अध्यक्ष रहिरह्यो, चेन्ज गर्नुपर्छ भन्ने कुरा कसैको पनि कुरा आएको छैन, अहिलेसम्म सुनेको छैन। मैले सकेसम्म आफ्नो कार्यकालमा राम्रो काम गर्ने प्रयास गरेको छु, व्यक्ति हो, विशेष कमी कमजोरी रहन्छन् त्यो आफ्नो ठाउँमा हो, तर कमी कमजोरीलाई सच्याउने मौका व्यवसायले दिनुभएको छ। यो ठाउँमा बसेर मैले काम गरिरहेको छु, एउटा सङ्घ अध्यक्ष भएर काम गरिराख्दाखेरि यावत कुराहरूलाई मैले चाहिँ सम्हाल्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र सबैको व्यवसायहरूका समस्यालाई, एक दुईवटा व्यवसायहरूको आफ्नो गुनासो पनि हुनसक्छ, तर समष्टि रूपमा हेर्दाखेरि सबै व्यवसायको आवाजलाई बुलन्द गर्ने काम चाहिँ मेरो हो, त्यो मैले काम गरेको छु जस्तो मलाई लाग्छ। हुन त तपाईँ आफू पनि एउटा व्यवसायिक हुनुहुन्छ, सभा गठन जुन लिएर बसिराख्नु भएको छ, आफ्नो व्यवसाय पर्सनल रूपमा पनि छ, तर संस्थामा लागिरहँदा फेरि आफ्नो पर्सनल व्यवसायलाई पनि त ह्याम्पर गरेको होला नि त, समस्या केही परेको छैन? पक्कै पनि सामाजिक काम गर्ने भनेको समय अत्यन्त धेरै खर्चिलो हुन्छ, अब सबैसँग सहकार्य गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि समय त अपुग्नै हुन्छ। त्यही पनि मैले जुन सामाजिक एउटा कस्मेटिक सङ्घलाई माथि लानुपर्छ भन्ने मेरो आफ्नो एउटा संस्थापक कालदेखि नै मेरो एउटा आवाज हो, आज मैले त्यो आवाजलाई बुलन्द गर्न सकेको छु। यतातता छरिएका सम्पूर्ण कस्मेटिकलाई मैले एउटा छाता सङ्गठनमा ल्याउन गरेको मेरो जुन प्रयास, जुन सफल हुने एउटा बाटो औँल्याउँदैछ, गोरेटो बाटोमा जुन तत्र भने बित्तिकै मलाई केही समय अगाडिको त्यो एउटा कि अन्तर्क्रिया कार्यक्रममा याद आयो, किनभने भ्याली बाहिरकोलाई चाहिँ कस्मेटिक व्यवसाय सङ्घले समेट्न सकेन भनेको कुरा, अहिले चाहिँ के छ, पछिल्लो समय भ्याली बाहिरकोलाई नै समेटिराख्नु भएको हो कि छैन? भ्याली बाहिरलाई हामीले अन्तर्क्रिया कार्यक्रम पश्चात चाहिँ हामीले एउटा प्रत्येक ठाउँमा हामीले उपसमिति गठन गरिसकेका छौँ, अब यो क्रम चाहिँ जारी छ। अब किनभने नेपाल कस्मेटिक व्यवसाय सङ्घसँग काठमाडौँ मात्रै सीमित नभएर नेपालभरि नै कस्मेटिक व्यवसाय सङ्घ महासङ्घ जानुपर्छ भन्ने किसिमको आवाज आइरहेको छ। मैले चाहिँ अध्यक्ष रहिरहेको
गर्दा रहँदा पनि मैले सबै कस्मेटिक व्यवसायी सङ्घका साथीहरूलाई, जस्तै पोखरा कस्मेटिक व्यवसायी सङ्घ छ, नारायणगढ कस्मेटिक व्यवसायी छ, तपाईँको बुटवन व्यवसायी छ, प्रत्येक जिल्लामा र प्रदेश स्तरीय कस्मेटिक व्यवसायहरूलाई मैले यो हाम्रो जुन अधिवेशन आउँदैछ त्यसमा आमन्त्रण पनि गरेका छु। अब लाग्छ मैले यहाँबाट प्रयत्न गरेकै छु, नेपाल कस्मेटिक व्यवसाय सङ्घले त्यो प्रयत्न गरेकै छ। त्यसले गर्दाखेरि अब त्यो विषयमा चाहिँ विषयमा समस्या समाधान होला भन्ने मेरो चाहना छ। आगामी दिन यहाँको सफलताको कामना गर्छौँ। यो समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद ब्युटी न्युज लाई पनि, जुन समय दिएर यहाँसम्म आइदिनु भयो, दुई चार कुरा राख्न दिनुभयो। मिडिया भनेको अभिन्न अङ्ग हो, अघि नै मैले भने, र कस्मेटिकको विषयमा ब्युटी न्युजले चाहिँ धेरै कार्यक्रमहरूमा सहभागिता जनाएको छ। यसमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल कस्मेटिक व्यवसाय सङ्घबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।